Namaste Nepal, welcome to Music of Your Choice. It's me, your VJ Shivani. र अबको एक घन्टासम्म यहाँहरूको साथमा हुनको लागि म आइसकेको छु र यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने विश्वास बोकेर आएको छु. 400-6533 र 400-6534 दुईवटा नम्बरहरू रहेका छन्, कल गर्नुहोस्. तर हिजो अस्ति जस्तै आज पनि हामीले जुन पब्लिक फिगर्सहरूसँग कुराकानी गर्ने एउटा इनिसिएसन जस्तो लिएर आएका थियौँ, फर अवेरनेस, फर इन्फर्मेसन, र उहाँहरू सम्बन्धित क्षेत्र कसरी प्रभावित भएको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ. सो त्यो चाहिँ त्यो कुरा चाहिँ आज पनि कन्टिन्यू हुन्छ र हामी कोसँग कुराकानी गर्छौँ त्यो हामी एकैछिनमा रिभिल गर्छौँ. बट फर नाउ लेट मी विश यु all everyone, every mothers out there, a very happy Mother's Day. Mata Tirtha Ausiko lakhon lakh subhakamana. Ama bhanne shabda, aba this gets emotional huncha ni, ma ta ekdamai emotional hunchu yesto kurama. Mata matribhumi ko kura jab auncha, it gets very overwhelming. Ani sabai bhanda topmost priority na parnu huncha ama bhanne jun euta शब्द, जुन सम्बन्ध, जुन एउटा फिलिङ पनि हो. मदरहुड इज अ फिलिङ, आमा मदर भनेको इट्स अ फिलिङ. सो त्यो चाहिँ सबैभन्दा टपमोस्ट प्रायोरिटीमा हुन्छ, सबैभन्दा मोस्ट रिस्पेक्टेबल कुरा हो. एन्ड द्याट इज वाइ इट इज चेरिस सो मच. नेपालमा एकदमै धेरै चेरिस गरिन्छ यो दिनलाई. र आजको दिन जस्तै हरेक दिन आमा बुवा दुवैलाई, जो हाम्रो गार्जियन हुनुहुन्छ र आमा नभए पनि आमाको कर्तव्य निभाइरहनु भएका जति पनि हुनुहुन्छ होइन, उहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि मदर्स डेको एकदमै धेरै शुभकामना. र आज यो चाहिँ हुन्छ मदर्स डे, फादर्स डे आइसकेपछि फेसबुकतिर, सोसियल मिडियातिर पोस्टहरू एकदमै धेरै आउँछ अनि कतिजनाले चाहिँ यो फेसबुकतिर राखेर के हुन्छ भनेर भन्नुहुन्छ होइन. बट फर मी आई थिङ्क त्यो एउटा एक्सप्रेसन हो एन्ड मलाई चाहिँ एकदमै रमाइलो लाग्छ सबैजनाले आफ्नो, आई रियली लभ पिपल हु आर एक्सप्रेसिभ, जसलाई चाहिँ आफ्नो फिलिङ्स जुन छ त्यो भन्नको लागि जुन आई थिङ्क इट टेक्स अ लट अफ गट्स. आफूलाई आफूले जे फिल गरिराखेको हुन्छ त्यो त्यो फिलिङ चाहिँ भन्नको लागि चाहिँ आई थिङ्क त्यो छुट्टै खाले एउटा करेज चाहिन्छ जस्तो लाग्छ. अनि त्यस्तो त्यस्तो एक्सप्रेसनले चाहिँ मलाई चाहिँ इट गिभ्स मी अ भेरी गुड फिलिङ. मान्छेहरूले कतिजनाले आई लभ यु मम, यु भेरी इम्पोर्टेन्ट टु मी भनेर फोटो राखिरहँदाखेरि चाहिँ आई रियली फिल, आई रियली थिङ्क द्याट देयर भेरी करेजियस इनफ टु एक्सप्रेस देयर इमोसन. र हुन त यस्तो पनि हुन्छ फेरि केही अपवाद, केही चाहिँ अब फेसबुकहरूमा अथवा जस्ट फर सोसियल मिडिया मात्रै गर्ने पनि हुन्छ होइन. तर त्यस्तो इक्जाम्पलहरू नहेरिकन चाहिँ वी सुड सी पोजिटिभ इन एभ्रिथिङ. सो या, विथ द्याट पोजिटिभ नोट, इट्स टाइम वी हेड अन टु आवर फर्स्ट म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक. Welcome back. That was Ama Meri Ama by Ramkrishna Dhakal. Yes, definitely. For very obvious reasons, yo geet play bhayeko cha because it's Mother's Day today. Ra yo chai ekdam difficult time cha aile haina. Hamle Mother's Day chai dherai pahila dekhi nai hami ali ekdamai ramro sanga nai celebrate garchau. We celebrated a lot. Ekdamai dhoom dham, ekdam celebration ko sath celebrate garera hunch. Celebration ko sath celebrate garera. Anyways, but this time because it's lockdown period, हामीले चाहिँ जे अभाइलेबल छ हामीले जे गर्न सक्छौँ होइन, त्यसरी नै जसरी भए पनि मदर्स डे चाहिँ मनाएको चाहिँ मैले देखेको छु. र कतिजना मान्छेहरू चाहिँ एकदमै क्रिएटिभ भएर, किनभने मदर आफ्नो आमालाई के गिफ्ट दिने भन्ने कुरा चाहिँ दिमागमा सबैभन्दा पहिला आउँछ होइन. सो कतिजना क्रिएटिभ भएर आउनुभएको थियो, जुन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पनि लागेको थियो. एनिवेज विल टक अबाउट द्याट लेटर. अहिलेको लागि चाहिँ फोन लाइनमा हामीसँग एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, लोकप्रिय गायिका, एकदमै धेरै अवार्ड हात पार्नुभएको गायिका, आफ्नो स्वरले सबै नेपालीको मनमनमा बस्नुभएको गायिका हुनुहुन्छ, नन अदर देन अन्जु पन्तज्यू. उहाँलाई स्वागत गरौँ. नमस्ते. नमस्ते. म्युजिक अफ योर चोइसमा यहाँलाई स्वागत छ अन्जुजी. हजुर, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई. सर्वप्रथम यहाँलाई मदर्स डेको एकदमै धेरै शुभकामना. हजुर, धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै शुभकामना. अनि श्रोता, हाम्रो जति पनि परिवारहरू जुन जहाँबाट सुनिरहनु भएको छ, जुन ठाउँबाट, सबैलाई शुभकामना र आमाहरूलाई दर्शन दोष भन्न चाहन्छु. हजुर, अब कस्तो भयो त आजको दिन चाहिँ, विशेष गरी कस्तो भयो त यहाँको आजको दिन? अब मम्मी चाहिँ मभन्दा टाढा हुनुहुन्छ, अब अहिले क्वारेन्टाइनमा बसिरहेको छ हामी सबैजना, त्यो कारणले गर्दाखेरि पनि भेट चाहिँ हुन पाएको छैन. अब कुराकानी त्यही अब यस्तै छ, घरमा चाहिँ बरु यहाँ जति छौँ हामीहरू मा चाहिँ अलिकति मिठो पकवानहरू पकाउँदै त्यही हो.
राइट सो अब यहाँ त एकदमै भनौँ न घर सरसफाइमा अनि घरको डेकोरेसनमा एकदमै धेरै इन्ट्रेस्ट भएको मान्छे होइन यो लकडाउनमा सायद यहाँ त्यतैतिर नै धेरै आफ्नो टाइम स्पेन्ड गरिराख्नु भएको छ होला भन्ने अनुमान छ मेरो. हो नि, अहिले अब स्टेटसबाट पनि हजुरले थाहा पाउन सक्नुहुन्छ होइन. अब धेरै त्यो ऊ के भन्छ समय चाहिँ नि म बढी जस्तो पारिवारिक समय नै म बिताउन चाहन्छु. अनि त्यसले गर्दाखेरि कहिले अब आज पनि खास इभन आज पनि दिदी हामीहरू होइन त्यो हाम्रो त्यो गार्डनको अलिकति त्यो सरसफाइहरू होइन त्यो झारहरू पलाएर राख्छ त्यसको लागि म पनि इन्भल्भ भएँ. कस्तो खुसी लाग्छ भने मलाई एकदमै मलाई माटोसँग चाहिँ साह्रै नै मलाई आनन्द लाग्छ. अनि धनिया एकदम राम्रो यति ल ल धनिया यति धेरै फलेको कि फेमेकोहरूलाई पनि कति दिइसक्यो हामीले हजुर हामीले कति खाइसक्यो र पनि त्यो एकदम हलहल बढेको क्या एकदमै राम्रो. अनि अब बाटोको रुखहरू त्यस्तो रोपेको त्योहरू छ अब त्यो पनि म पोस्ट गरिदिन्छु तपाईँलाई एउटा सम्झना स्वरूप हुन्छ नि. भनेपछि एकदमै गार्डनिङमा चाहिँ धेरै टाइम स्पेन्ड गरिराख्नु भएको छ भनेपछि मलाई त यो कृषि खेती किसानी साह्रै मनपर्छ साह्रै मनपर्छ के भनेर ए अब इभन अलिकति त्यो सिमीहरू अस्ति नै रोपेको थियो काँक्रोहरू सिमीहरू के लगाएको थियो मकैहरू अलिअलि चुसाहरू आउनु थाल्यो अनि सिमी अलि हुन्छ कस्तो माया लाग्यो क्या मलाई यति मन परेको अनि यति मन लोको मलाई अनि म एकदम खुसीले गदगद भएँ अनि दिदीहरू छक्क पर्नुहुन्छ कति माया केटीलाई भन्नुहुन्छ हजुर एकदमै त्यो बोट बिरुवाको माया गर्ने मान्छेहरू एकदम दयालु पनि हुन्छ भन्छ नि पनि साह्रै हो त्यो चाहिँ एकदम त्यो चाहिँ त्यो त सत्य पनि छ किनकि हामी जति नै माथिल्लो तह पुग्यो भने चन्द्रमामै घर बनाएर बसे पनि आखिर उब्जनी त्यो खेती किसानबाट आउँछ. हामी मरेर जाँदा नि माटोमै मिल्नुपर्छ माटोको उब्जनी नभए हामी जिउँदो रहनु पनि सक्दैनौँ भन्दाखेरि त्यसलाई धेरै नै माया लाग्छ क्या मलाई हजुर पक्कै पनि. र यहाँको एउटा रुटिन भनौँ न कस्तो भएको छ त किनभने पक्कै पनि यो लकडाउनभन्दा अगाडि त यहाँ एकदम रेकर्डिङ र कन्सर्टमा व्यस्त हुनुहुन्थ्यो होइन अहिलेको रुटिन चाहिँ कस्तो भएको छ त कति बेला उठ्ने अनि के गर्ने गर्नुभएको छ त अहिले त झन् अब खासमा म अस्ति अब नेपाल स्टारको पनि अब जजमा अहिले निर्णायक भूमिकामा काम गरिरहेकी छु. अब पहिला मैले सिङ्गिङ आइकन धेरै वर्ष अगाडि सिङ्गिङ आइकन खोजी प्रतिभाकोदेखि लिएर भोइस अफ नेपाल लगायतका सम्पूर्णमा गराएको थिएँ भने यसपालि चाहिँ म एग्री भएर बसेको छु. तर त्यो बेलामा पनि तपाईँको उठेर अलिकति रेडी हुनु पुगिहाल्यो चाँडै छ बजे एटलिस्ट होइन नानी बिहान कति धेरै ढिला भनेको 6 बजे उठ्नु परिहाल्यो किन 7 बजे गाडी नै आइसक्छु 12 बजीसम्म काम हुन्छ यस्तो धेरै चार्ज है. अब अहिले अहिले त अब रेस्टको टाइम भनौँ न एउटा तब पनि बिहान 5 बजे या 5:30 बजे त म बिर्सिसकेको हुन्छु उठिसकेका हुन्छु. अनि अब एक्सर्साइज भन घरको सरसफाइ मन लाग्छ एकदम होइन अनि बाहिर रोडसम्मै कुचो लाउन निस्किन्छु. कति छिमेकीहरूले भनिन्छ हजुर कहाँ बिजो आफै गर्नु त्यस्तो मिल्दैन यताउति भन्नुहुन्छ तर मलाई चाहिँ खुसी लाग्छ. अनि त्यो सरसफाइले चाहिँ कस्तो हुन्छ भन्दा मेरो व्यायाम मेरो शरीरको व्यायाम पनि गरिदिन्छ भने घर पनि सफा आँगन पनि सफा त्यस पछाडि म नुहाउँछु त्यो मेरो शरीर सफा भयो होइन त्यसरी मेरो प्रार्थनाको समय हुन्छ. अनि त्यही रियाज गर गिटारहरू प्ले गर्छु म अनि फेरि सङ्गीतहरूको केही शब्द सङ्गीत गर्ने कोसिस गर्छु. अनि त्यस पछाडि हाम्रो पूर्ण परिवार बसेर फेरि हाम्रो सरसफाइमा प्रेयर हुन्छ अनि फेरि खानाका कुराहरू भयो निकै नै रमाइलो हुन्छ. मेरो बहिनी थियो उर्मिला फेरि उसले एकदमै राम्रो त्यो डान्सहरूको गीत बजाएर हामी लाउड स्पिकरमा हुन्छ नि अब एकदमै खुसी माहौलमा हामी बारम्बार बसेर हुन्छ. इभन अहिले पनि अहिले हजुरसँग यहाँ कुरा गर्नलाई मात्रै म यहाँ आइपुगेँ नत्र मेरो तल सबै सेटअपहरू भइसकेको छ. अब पुरै एउटा हुन्छ नि ऐतिहासिक ट्याग फिल्महरू मनपर्छ हामीलाई त्यस्तो जस ज्ञानवर्धक त्यस्तो फिल्मको लागि मैले भनेको छु. नानी मेरो छोरी दिदीहरू सबैजना हुनुहुन्छ उहाँहरूले सबै रेडी गरिरहनु भएको छ. पपकर्न पनि बनाइसकेको छ सबै बनाइसकेको छ भनेपछि यतिको लागि आउनु भएको रहेछ त्यसको लागि पनि थ्याङ्क यू सो मच है यति बिकज आभारी छु या किनभने यहाँलाई धेरैजना मान्छेहरूले चाहिँ एकदम इन्सपिरेसनको रूपमा हेर्छन् होइन अनि लकडाउनलाई चाहिँ कसरी प्रोडक्टिभ बनाउन सकिन्छ अनि लकडाउनमा के चाहिँ गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले भन्नुभयो भने उहाँहरू पनि प्रेरित हुनुहुन्छ भनेर पनि हामीले यो चाहिँ इनिसिएट गरेको हो खासमा होइन. अनि त्यस कारण उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त जो घरमा बसेर यहाँलाई सुनिरहनु भएको छ अहिले. अब मेरो प्यारो दर्शक श्रोता परिवारहरू मलाई चिन्ता छ पिर छ. अब अस्ति पनि हामी राहतको लागि चार चाहिँ घर परिवारलाई हामीले राहतहरू वितरण गऱ्यौँ. अब त्यस्तै गरेर अब हिजो अस्ति पनि 7 परिवारहरूलाई त्यसरी नै चामलदेखि लिएर दालहरू
30 केजीको बोरा चामल एकदम राम्रो रहेछ त्यो, मैले पनि ल्याएर खाएँ, मलाई एकदम मिठो लाग्यो त्यो। अनि त्यस्तै गरेर अब तेल चिनी लगायतका सामानहरू पनि अब उता पश्चिमतिर पनि कता कता रहेछ त्यहाँ पनि हामीले अलिक प्रोभाइड गऱ्यौँ अब जति सक्छौँ। अब अहिले फेरि तिन घरको लागि फेरि पनि एकदम पिल्सेको एकदमै गाह्रो छ, बिहान काम गरेर खानुपर्ने बिचरा त्यस्तो घर परिवार हुनुहुँदो रहेछ, के गर्नु आत्मा रुन्छ, साह्रै नै पीडा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले लकडाउनको समयमा सबैले पालन गरिदिनु भएको छ आज्ञालाई, तर म दिनाङ दिन हजुरहरूलाई भन्न चाहन्छु एकदम सेफ रहनु होला। कसैलाई पनि अलिकति केही खर्च आउँदाखेरि कति मन रुन्छ, कति गाह्रो हुन्छ, के गर्नु है। त्यही कारणले गर्दाखेरि तातो पानी टाइम टु टाइम, तातो पानी चाहिँ धेरै उमालेर पनि पर्दैन, तर जो मन तातोभन्दा अलिक तातो पानी चाहिँ टाइम टु टाइम पिएको पिएको हामी पनि त्यसै गरिरहेको छौँ। पिएको पिए गर्नु होला, सबैले सुनिराख्नुहुने सबैले र सर्वे गरिदिनु होला सबैजनालाई म भन्न चाहन्छु। अनि त्यस्तै गरेर भाइटामिन सी कागतयुक्त खानेकुराहरू अलिक मजाले खाइदिनुहोस् जतिको सक्नुहुन्छ प्लिज, होइन। अनि बिहानको 11 बजेभित्रको घाम चाहिँ यदि लागेको खण्डमा चाहिँ लिइदिनु होला भाइटामिन डी, घामको त्यो किरणहरू लिइदिनु होला भन्न चाहन्छु। प्रायः म बस्छु घाम लागेको बेलामा, जाडोको बेलामा चाहिँ तातो तातो नै भएर बस्नुहोस्, यो कोरोनालाई चाहिँ तातोले नै भगाउँछ भन्ने कुरा छ। फेरि अहिले नै हेर्नु न यस्तो चिसो समय झ्याउ लाग्दो, अब यो ए वैशाख महिनामा यस्तो समय छ, अब जाडो पुष्माको जस्तो जाडो छ, होइन, एकदम केयर गर्नुपर्ने अवस्था जस्तो हेर्नु न, यस्तो अचम्म लाग्दो होइन, अब किन यस्तो भयो। तर हामी सुरक्षित रहनु आवश्यक छ, यही गर्नुहोस् भन्नु भन्न चाहन्छु। र जे छोए पनि जे गर्दाखेरि पनि साबुन पानीले हात 20 सेकेन्डसम्म भिजेर मजाले धुनु होला, त्यो भन्न चाहन्छु। सुरक्षित हुनुहोस्, धेरै धेरै माया छ, मुटुभरिको माया छ, अनि मेरो गीतहरूलाई धेरै धेरै आशीर्वाद दिनुभएको छ, प्रेम दिइदिनु भएको छ, त्यसको लागि आभारी छु। कतिपल्ट त एकदम रुन्छु म, मेरो श्रोता दर्शकले मलाई कति धेरै प्रेम गरिदिनु भएको छ भन्ने चाहिँ रुन्छु। मेरो दिदीहरू नि साह्रै भावुक बन्नु भएन भन्नुहुन्छ मलाई, होइन। अनि स्टेजहरूमा नि प्रायः प्रायः म सबै मेरा परिवारहरूलाई धेरै धेरै माया भनिरहेको हुन्छु, अनि मेरो दिदीले हँसाएर भन्नुहुन्छ कि जेठी दिदीले, ए परिवार धेरै भयो भने परिवार नियोजन गर्नु पऱ्यो अब के गर्नु र, यस्तो छ कि अब धेरै माया लाग्छ मलाई। अब हजुरहरू भनौँ अहिले इभन अहिले कुरा गरिरहेको प्रत्यक्ष होइन इमेज च्यानलका इमेज एफएमका जति पनि परिवारहरू हुन्छ सबैको लागि पनि धेरै धेरै माया छ, त्यही नै भन्न चाहन्छु। अनि अर्को विशेष कुरा चाहिँ नि मेरो अरिजिनल आइडी भन्दा पनि फेक आइडिजमा ज्यादा जानुभयो मान्छेहरू, त्यो कारणले गर्दाखेरि पनि भन्न चाहन्छु यसै कार्यक्रम मार्फत कि अन्जु पन्त फाउन्डेसनको पेज त्यो अरिजिनल हो, मेरो आफ्नै हो र मैले आफैले कमेन्ट्स पनि हेरेर हुन्छु। अनि त्यस्तै गरेर निलो भेरिफाइड जुन निलो राइट लगाइएको छ त्यो चाहिँ 22 लाख च्यान्सनको पेज छ मेरो ठुलो पेज, त्यो पनि मेरो अरिजिनल नै हो, मेरो आफ्नै हो। अनि त्यस्तै गरेर फेसबुक त थाहा छैन सबैलाई, अनि अर्को चाहिँ इन्स्टाग्राममा हाइएस्ट जुन छ त्यो मेरो हो, अनि टिकटकमा पनि जुन सबैभन्दा हाइएस्ट 1 लाख पुग्ला छ त्यो चाहिँ मेरो हो अब अहिले जमाना अनुसार। अनि फेक आइडीले पनि एकदमै धेरै तनाव दिइरहेको हुन्छ है बेला बेलामा, हजुर हो नि, के गर्नु, तर त्यही पनि अब इन्ट्राक्सन कुराहरू ठिक छ, अब समयअनुसार बग्नुपर्छ, अनि अब जस्तो मनपर्छ श्रोता दर्शकलाई त्यही अनुसारले दिन्छु। म एकदमै प्रफुल्लित भएको, म खुसी भएको, मैले कस्तो राम्रो राम्रो पोस्टहरू गरेर ड्रेसअपहरूमा पनि अलिक खुलेर रमाइलो गरिरहेको, त्यस्तो खालको खालको कारणहरू आयो भनेदेखि चाहिँ मेरो दर्शक श्रोताहरूले चाहिँ एकदमै एप्रिसिएट गरिदिनु भएको कुराहरू मलाई महसुस हुन्छ। एकदम खुल्नुहोस्, एकदम खुलेर जिउनुहोस् भन्ने कुराहरू चाहिँ प्राय आएको म महसुस गर्छु। अनि युट्युब च्यानलमा चाहिँ अन्जु पन्त अफिसियल च्यानल छ, त्यो अफिसियल टाइप गर्न साथ अरिजिनल च्यानल आउँछ, त्यसमा 11 वटा 12 वटा जति मात्रै भिडियोहरू होला। अनि त्यसमा चाहिँ म अहिले नयाँ नयाँ भिडियो नै गरिरहन चाहिँ सम्भव भएन, त्यो कारणले गर्दाखेरि लिरिकल भिडियोहरू चाहिँ मेरो गीतहरूको म ल्याउँदैछु मलाई मनपर्ने गीतहरूको, अनि त्यो चाहिँ हजुरहरूले सुनिदिनु होला, सेयर गरिदिनु होला, र त्यो अन्जुपन्त अफिसियल च्यानलको उसलाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र बेल दबाइदिनुहोस् भन्न चाहन्छु त्यो लाइकहरूको लागि, अनि त्यही नै हो अब। हस्, थ्याङ्क यू सो मच म्याम, यति समय दिनुभयो त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो, थ्याङ्क यू सो मच। एकदमै धन्यवाद तपाईँलाई पनि, अब यो लकडाउनको समयमा कतिसम्म अहिले कुरा पनि खासै राम्रोसँग भइरहेको छैन, तर तपाईँहरूले मलाई यस्तो समय दिइदिनुभयो त्यसको लागि आभारी छु। सम्पूर्ण तपाईँहरूको परिवारजनलाई फेरि पनि शुभकामना र धेरै धेरै माया। हस् त अञ्जुजी, थ्याङ्क यू सो मच फर यर टाइम, नमस्ते।
अराइट अन्जुजी अन्जु पन्तजीसँग कुराकानी गऱ्यौँ हामीले एकदमै चर्चित गायिका यहाँहरूले जतिजनाले बिचबाटै सुन्नुभयो भने पनि उहाँको आवाजले पनि चिन्नुभयो होला उहाँको आवाज त्यति नै धेरै हाम्रो दिमागमा छ र उहाँले एकदमै एकदमै राम्रो इन्फर्मेटिभ कुराहरू पनि गर्नुभयो र त्यो सबै कुराहरू यहाँहरूले पालना गर्नुहुन्छ भन्ने पनि आशा छ अहिलेको लागि लेट्स रन टु अनदर ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक वेलकम ब्याक यु गाइज आर वाचिङ म्युजिक अफ योर चोइस विथ मी शिवानी र अघि गीतभन्दा अगाडि ब्रेकभन्दा अगाडि गीतभन्दा अगाडि हामीले अन्जु पन्तजीसँग कुराकानी गऱ्यौँ र अहिले चाहिँ हामीले एकदमै चर्चित कलाकार एकदमै के भन्ने एकदमै इज अ भेरी बोल्ड एन्ड ड्यासिङ पर्सनालिटी एन्ड वी लभ हिम फर हिज पर्सनालिटी एन्ड वी आर भेरी प्राउड अफ हिम फर टेकिङ for making Nepali industry, film industry proud in international arena. And yes, it's none other than Mr. Sunil Thapa. Wahalai karikrama swagat karo. Namaste. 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 Sunil ji, namaste karikrama swagat cha. Thank you, thank you. Ani lockdown kasto bhairakheko cha ta sarva pratham surukai question. That was a very funny question. Lockdown kasto bhairako cha. Lock pani cha, tara down chaina, up cha. Energy level is high. Okay, so that was very interesting answer, by the way. Anyways, before we talk, let me wish everybody in this world a very, very happy Mother's Day, full of energy. Right? Mm-hmm. Yeah. And I hope everyone stays happy and happy and happy. Uh-huh. Okay, so just like you said, locks up, but still energy to ups up on it. How do you maintain that? How do you gather all energy and, you know, got so to stay this energetic? How do you maintain it? It's very simple, sir. You go, hamur ko socha ila ekdam energy parallel sochnu padcha. I hate that other word which is being happening all over the world now. Okay? So testing huncha ni. Testing pashi jo like corona lagcha ni to word huncha ni. जुन हामीले सधैँ युज गरिराखेको हुन्थ्यो पोजिटिभ भन्ने आई हेट द्याट वर्ड पोजिटिभ सो इन्स्टेड अफ पोजिटिभ आई स्टार्टेड युजिङ द वर्ड कल्ड एनर्जेटिक सो स्टे एनर्जेटिक भनेर इट्स नथिङ इट्स अ माइन्ड सेट आफ्नो दिमागलाई आफ्नो सोचाइमा यो मात्रै हो कि धैर्यता राख्ने धैर्यता गेन गर्ने घरमा बसेर अनि लकडाउनलाई अप कसरी गर्ने भनेर द्याट इज द वे आई एम थिङ्किङ एन्ड आई एम डुइङ एभ्री डे के सो यो लकडाउन चाहिँ प्रोडक्टिभ हुनुपर्छ भनेर हामीले भनिरहेका हुन्छौँ होइन द्याट्स भेरी ट्रु सो यहाँले चाहिँ प्रोडक्टिभ बनाउनको लागि आफ्नो लागि कसरी के गरिरहनु भएको छ विच माइट बी हेल्पफुल टु अ लट अफ लिसनर्स जसले यहाँलाई अहिले सुनिराख्नु भएको छ हामीले सबभन्दा प्रथम त हामी सबै हरूले के एउटा सोच्नुपर्छ भने हामीले सलाम पहिला ठोक्नुपर्छ कसलाई भने डक्टरहरूलाई पुलिसलाई प्रहरी अल दोज गाइज वर मेकिङ दिस लकडाउन अ सक्सेस उहाँहरूले सायद यतिको मेहनत र खटेको नभइदिएको भए डक्टर्सहरू नर्सेसहरू होइन आई थिङ्क वी वुड हेभ बिन इन अ बिग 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 ट्रबल तर लकिली अलङ विथ द डक्टर्स द पुलिस द युनो प्रशासनहरूले गरेर अनि पशुपतिनाथले जुन रक्षा गरिरहेको छ आई थिङ्क इट्स अ भेरी गुड साइन फर अस नेपालीज इन नेपाल डेफिनेटली सो हाउ इज योर रुटिन लाइक अहिलेको टाइममा चाहिँ कस्तो भइराखेको छ त बिहान एउटा रुटिनमा गइरहनु भएको छ कि इट्स ऱ्यान्डम हुन्छ नि नढाटेर भन्दा सुरु म लकडाउनको आई स्टार्टेड सिरियस एक्सर्साइज होइन वर्कआउट गरेर हल्का अब आफू पनि त्यो सिक्स प्याक बनाउने भन्ने सोच बनाएको थिएँ तर टेन्थ कि इलेभेन्थ डे म आई ह्याड दिस ब्लडी मसल पुल अनि त्यो मसल पुल भएर आँखा लाग्यो क्या मैले त्यो फोटो फेसबुकमा अपडेट गरेको थिएँ आँखा लागेको थियो अनि मैले त्यो एक्सर्साइज बन्द भयो अहिले नढाटेर भन्दा क्या मजाले मेरो टाइम कसरी रुटिन भएको छ भने आई गेट अप अर्ली अफकोर्स बट देन आई एम इटिङ अ लट आइ एम पुटिङ अन वेट है मेरो एक्सर्साइज बन्द भएकोले मिठो मिठो खाना खाइरहेको छु मोटाइरहेको छु अनि फिल्महरू हेरिरहेको छु एक हप्ता अब नेटफ्लिक्समा फिल्म हेर्न थालेँ नत्र आई वाज वाचिङ
मुभिज अन टेलिभिजन एन्ड 90% त मैले साउथ इन्डियन मुभिज मात्रै हेर्थेँ अनि त्यो साउथ इन्डियन मुभिज हेरी हेरी वाक्क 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 भइसक्यो. आई थिङ्क आई हेभ नट लेफ्ट एनी साउथ इन्डियन मुभिज. मुभी म्याराथन नै थियो एक हिसाबले भनौँ न. हजुर. सो अहिलेको राइट नाउ कुन चाहिँ मुभी अथवा सिरिज कुनै हेरिराख्नु भएको छ? बिकज आई एम इन टु नेटफ्लिक्स एज वेल. सो ओके, बिकज आई अलरेडी फिनिस्ड मनी हिस्ट अल द थ्री डिफरेंट. ओ वाओ, म चाहिँ सीजन 4 मा छु हैन एन्ड इट गेट्स सो मच. सीजन 4 त हेरे छु, सीजन 3 सम्म हेरे हैन. ओके. And then that also looked something like a madrasi movie to me. Some hunai na sakne kuraharu tesma dikhaye pachi wakka bhaye. You know what I mean? I mean, how easily can you just enter a bloody mint house and put everyone huncha ni gunpoint ma? That's all crap. Yeah. I mean, I hate all these type of movies, but then I like the making, the thoughts that ultimately the professor le yetiko popular banaunu na, I mean popular in the movie, okay? I mean that character, Jesus, it was very bad. Yeah. At one point it gets like mere like pani the confidence yeti dherai huncha ki they'll get out anyway jasto huncha ani tyo त्यो जुन एउटा एडिनालिन रस हुनुपर्ने हो मुभी हेर्दाखेरि पनि त्यो पनि एक टाइममा चाहिँ अलिकति फेर नै भएको जस्तो मैले पनि महसुस गरेको थिएँ गतारमा. हो, अनि देन आई सॉ दिस हिन्दी वर्जन कॉल्ड हसमुख बेस्ड अन अ कमेडी सिरियलको बारेमा. त्यो पनि घुमै फिराएर आई डोन्ट नो, आई एम स्टिल मिसिङ माई ब्युटिफुल मुभिज लाइक यु नो हुन्छ नि यु इन्जोय मुभिज वेयर यु रियली get a lovely hangover. Money Heist, I never had an hangover, you know. That means that didn't make me okay. If you had to recommend some good Nepali athawa mixed banauna, kun kun movie haru chai recommend garnuhuncha? Oh, if anyone gets a chance to see it in YouTube, they must watch a movie called Dakshina made by Tulsi Gimre Dai Rai Sahab. Yes, that's that was really a lovely movie. Then Seema Rekha. Yeah. And of course, Kabaddi Kabaddi serial, Ek Do Teen, you know. I mean, these are lovely made movies where you enjoy it. The typical Nepali pun is shown in it, you know. Mm-hmm. And he, of course, my commercial hit movie called Buhari, where I play the female character also, you know, in disguise. Mm-hmm. And anyways, watching movies, Vanda Bani Bani, I think the guys especially... उहाँहरूले त के गर्नुपर्छ भने अब यही मौका छ घरमा जसलाई खाना पकाउन आउँदैन, आफ्नो आमासँग आफ्नो दिदीसँग आफ्नो बुढीसँग कसरी खाना पकाउने कुराहरू सिक्नु पर्यो. सो द्याट वेन इन केस अफ इमर्जेन्सी दे क्यान अलवेज कुक देयर ओन फुड एन्ड नट ओन्ली द्याट दे मस्ट हेल्प देयर लेडी मेम्बर्स इन द हाउस हाउ टु वास युटेन्सिल्स अर वास युर ओन क्लोथ्स हुन्छ नि एउटा. अदरवाइज it's always the mom who's been doing all this for you, right? Yeah. So this is what I want everyone to do. I don't want them to give me gali budo le ke sikai racha bhanera alikati karma proactive bhayera it's I think it's about balance. So tyo chai maintain garnu parcha bhanne kura maintain bhanna pani I think they must learn now how to start cooking and huncha ni amale pakaune khane kura haru aafule pani tyo sikyo pani it's a plus point, it's not a minus point, and it's a rest. आफ्नो दिदी बहिनी आमा हुन्छ नि बाउजू सबैले रेस्ट दिएर केटा मान्छेहरूले काम गर्यो भने आई थिङ्क द्याट विल बी अ नाइस चेन्ज घरमा. होइन अनि म त यहाँ आई वाज थिङ्किङ यो लकडाउनमा आइल बी ब्लड एकदम ट्रिम फिट एथलेटिक बडी भनेको त यो मसल पुलले गर्दा आइ एम बिकमिङ भुडे पेलवान यु नो. I think त्यो सबैजनाको स्टोरी नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ. आई नो इट्स नॉट कि म लेजी भएर अल्टी भएर भने वेट गेन भइराछ भनेर, बट एभ्रीवन इज गेनिङ वेट एट द सेम टाइम, सो इट्स ऑल राइट भन्ने हुन्छ कि. आई डोन्ट नो बट एनीवेज आई स्टार्टेड युजिङ यु नो राति बीइङ एन एक्टर सुत्नुभन्दा अगाडि ओलिव ऑयल पनि फेसमा दलियो सुत्नलाई यु नो सो दैट यु गेट अप फ्रेश एन्ड योर स्किन लुक्स नाइस द नेक्स्ट डे. आई डोन्ट वांट टू लुक लाइक अ हॉरर मैन आफ्टर द लॉकडाउन इज ओवर. All right, so it was really fun talking to you, Sunil ji. Thank you so much for your time. Ra jada jade there so many listeners jasle yaha lai sunirahanu bhayeko cha wahar lai ke bhanna chahanu huncha ta? होइन, दिस लकडाउन जुन गभर्मेन्टले सरकारले गरेको छ यो
सरकारले आफ्नो लागि होइन, हामी सबै परिवारहरूको लागि, अल हामी भनौँ न सिटिजन्स अफ नेपाल, यु गट टु लर्न द्याट यो लकडाउन जुन गभर्मेन्टले गरेको छ इज फर आवर ओन सेफ्टी, फर आवर ओन फ्यामिली सेफ्टी, परिवारको सुरक्षाको लागि लकडाउन राखेको हो होइन. यो लकडाउनले गरेर यसलाई एकदम सिरियसली लिएर, सिरियसलीको अर्थ फेरि त्यो हस्पिटलवाला सिरियस होइन कि, यसलाई एकदम बुद्धि लगाएर ओके यो यस्तो गर्यो भने यस्तो हुनसक्छ भनेर सोच राखेर, गिरी जुन भगवान्ले दिएको छ त्यसलाई युज गरेर, डोन्ट प्ले अराउन्ड विथ द, डोन्ट गो अगेन्स्ट द रुल्स अफ द गभर्मेन्ट के, जस्ट फलो इट प्रपरली एन्ड बिलिभ इट अर नट, we all will be so happy that when we get out of this lockdown we all are going to celebrate, that's for sure. Shayad tudi khel ma hola ki we will just come out and march the happiness wala energetic wala ne please on the streets all over Nepal ke, that will be the best day of our life in future after this lockdown is over. Yes, definitely. Thank you so much, that was really energetic message. Once again, thank you so much Sunil ji. Namaste. Yeah, okay. And I thank all the media people also to update you know, to all the viewers ki what is happening in the world. Thank you so much, stay blessed, stay energetic, and thank you Image Channel for having me. Thank you, thank you. All right, so yeah, that was Mr. Sunil Thapa. र उहाँले एकदमै एनर्जेटिक कुरा गरेर जानुभयो. एकदमै एनर्जी चाहिँ यो टाइममा, मनोबल अनि एनर्जी जुन हाम्रो छ यसलाई चाहिँ एकदमै उच्च राख्नुपर्छ. र वाट एभर लाइक डु वाट एभर यो हार्ट बिट्स फर, बिट म्युजिक, बिट आर्ट, बिट पेन्टिङ, बिट एनिथिङ लाइक क्रिएटिभिटी हुनसक्छ. यहाँले केही पोइम्सहरू लेख्नुहुन्छ or dancing, maybe cooking, anything, tara keep your passion alive, and also maybe create a new hobby ke testo yale sochi rakhnu bhayeko cha ke yo chai garchu bhanera sochi rakhnu bhayeko cha bhane tyo garnu parcha jasto lagcha, because for people like me I need change, ekdamai chito chito change chahine manche, and it gets really tiring at one point of time, life ekai tarikale ghumirahda kheri. So I think घरमै बसेर पनि आफ्नो दिमागै दिमागबाट पनि धेरै नयाँ नयाँ कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ. द्याट इज समथिङ आई बिलिभ अन. सो यस, यहाँहरूको लकडाउन कसरी चाहिँ यहाँहरूले प्रोडक्टिभ बनाइराख्नु भएको छ भन्ने कुरा पनि हामी गर्न सक्छौँ. 4006533 र 4006534 अवश्य यहाँहरूले कल गर्न सक्नुहुन्छ, र ल्यान्डलाइनबाट कल गर्नुहोला, बिकज सेलफोनबाट कल गर्दाखेरि कल नलाग्ने सम्भावना बढी भएको छ प्राविधिक कारणले गरेर. सो यस, अहिलेको लागि लेट्स रन टु अनदर म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक. वेलकम ब्याक, यु गाइज आर वाचिङ म्युजिक अफ योर चोइस विथ मी शिवानी, एन्ड इट्स टाइम वी से गुड बाई, बट बिफोर द्याट वी स्टिल हेभ अ कपल अफ मिनट्स. सो कल गरिहाल्नुहोस् 4006533 र 4006534. र यो एकदमै कोरोनाको नै कुरा भइरहेछ जताततै, इट्स अल अबाउट दिस थिङ जसले चाहिँ हामीलाई यस्तो लकडाउनमा बाँधेर राखेको छ, यसलाई हामीले जित्नु छ. र अपडेटको कुरा गर्ने हो भने चाहिँ आज दुईवटा केस कन्फर्म भएको छ, एउटा उदयपुरमा र जनकपुरमा, र त्यसै गरी टोटल नम्बर अफ केसेस 47 पुगेको छ. भने अर्को गुड न्युज चाहिँ के रहेको छ भने 81 इयर्स ओल्ड फिमेल र त्यसै गरी 58 इयर्स ओल्ड मेल जुन सनसिटी अपार्टमेन्टमा उहाँहरूलाई देखिएको थियो, उहाँहरू चाहिँ रिकभर हुनुभएको छ, विच इज अ गुड न्युज, बिकज 81 इयर्स ओल्ड फिमेल भनिसकेपछि उहाँको मनोबललाई पनि हामीले सम्मान गर्नुपर्छ. र फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको सम्पूर्ण जतिजना पनि हुनुहुन्छ, जो हुनुहुन्छ, जे जे काम गरिराख्नु भएको छ, जसले फ्रन्ट लाइनमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ एकदमै धेरै अप्रिसिएसन दिनुपर्छ, बिकज इट्स सच अ गुड न्युज, इट्स सच अ पोजिटिभ न्युज. र त्यसबाट पनि थाहा हुन्छ कि वी क्यान विन दिस, यसलाई चाहिँ हामीले जित्न सक्छौँ. तर सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त कोरोना लाग्नै नदिनु हो, किनभने अबसम्म त हामीले बुझि नै सकेका छौँ यो चाहिँ हामीले नै रोकथाम गरेनौँ भने यो एकजनाबाट अर्को हुँदै यसरी नै फैलिँदै जान्छ. त्यस कारण हामीले चाहिँ यो सरकारले जुन रुल्स लिएर आएको छ यो टाइमको लागि त्यसलाई चाहिँ हामीले पालना गरौँ, त्यही नै हो. र जाँदा जाँदै वान्स अगेन ह्याप्पी मदर्स डे टु एभ्री वान आउट देयर, एभ्री मदर आउट देयर, बिकज सबैजना मान्छेमा चाहिँ एउटा मदरली इन्स्टिङ्क्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. आई थिङ्क मदर भनेको एउटा फिलिङ पनि हो. सो टु एभ्री वान आउट देयर, हुन्छ नि आमाको जुन स्नेह हुन्छ, त्यो जुन ममता हुन्छ, हामीले
एकदमै आफ्नो क्लोज्ड वान्स, इफ हाम्रो दिदी, हाम्रो अरू सानीमा ठुलोमा अथवा एनी वान हुज क्लोज टु अस, उहाँहरूबाट पनि त्यो पाउँछौँ हामीले. सो उहाँहरूलाई पनि हामीले आजको दिन सम्झिन्छौँ. सो यस, टु एभ्री वान ह्याप्पी मदर्स डे, र स्टे सेफ, स्टे होम, लकडाउनको पालना गरौँ र यो लकडाउनलाई सफल गरौँ. किनभने हामीले एकदमै हेलचेक्राई गऱ्यौँ भने यत्रो दिन हामी घरमा बसेको, यत्रो दिन सबै कुरा ठप्प पारेर बसेको कुनै अर्थ हुँदैन. त्यसकारण प्लिज यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएर लकडाउनको पालना गरौँ भन्दै आजको एपिसोडबाट इट्स टाइम आई से गुड बाई. ह्याभ अ सेफ टाइम अहेड. किप वाचिङ इमेज च्यानल फर इन्फर्मेसन एन्ड इन्टरटेनमेन्ट. यस, टेक केयर. बाई बाई.